Hello, good morning, students. Good morning, sir. Good morning, sir. स्कुलबाट म गर्दैछु प्रेजेन्ट गर्दैछु कि राइट नाउ वी हैव Good morning, sir. कोकिला लक्ष्मी विजय देवका दीक्षा Nisha, Sabina, and Shreya. So we'll continue with this chapter, that is chemical bonding and molecular structure. ठिक छ सो यसमा आज जुन हामी पढ्छ त्यो चाहिँ हामी पढ्छ हाइब्रिडाइजेसन अब हाइब्रिडाइजेसनको कन्सेप्ट कहाँबाट आयो भन्दाखेरि चाहिँ यु क्यान सी अगर हाम्रोमा सपोज प्योर एटमिक अर्बिटल छ है प्योर एटमिक अर्बिटल छ र त्यसबाट सपोज हामीले मोलिकुलर स्ट्रक्चर बनाउने ट्राई गर्यो भने कस्तो हुन्छ भन्ने कुरा छ है फर एक्जाम्पल हाम्रोमा सपोज CH4 मोलिक्युल छ अरे के छ CH4 इट इज अ मिथेन मोलिक्युल है सो मिथेन सो यसमा इफ यु सी द कार्बन है सो कार्बन हेर्यो भने कार्बन इज एटमिक नम्बर 6 सो 1s2 2s2 2p2 हुन्छ and hydrogen को त हामीलाई याद छ it is 1s1 so that means कार्बन को तपाईको भ्यालेन्स सेल हेर्यो भने यति छ s मा दुईटा इलेक्ट्रोन छ p मा दुईटा इलेक्ट्रोन छ है त्यहाँबाट s1 मा यो छ ओके सो नाउ s भित्र अर्बिटल्स हेर्यो भने दिस इज अ यर 2s2 ल 2s2 दुईटा इलेक्ट्रोन छ देन p मा दुईटा इलेक्ट्रोन छ यस्तो छ है ओके अब के हुन्छ भन्दाखेरि जब हाइड्रोजन एप्रोच हुन्छ त्यति बेला एक्साइटेसन हुन्छ ओके सो इट विल गो फर द एक्साइटेसन नर्मली एक्साइटेसन हुन्छ एक्साइटेसनमा एउटा इलेक्ट्रोन यहाँबाट जान्छ र यस्तो हुन्छ सो एक्साइटेसनमा के भयो भन्दाखेरि दिस इज यर 2p2 है सो 2p2 सो 2s2 बाट एउटा इलेक्ट्रोन जम्प गरेर 2p2 मा जान्छ देखियो एउटा इलेक्ट्रोन 2s बाट जम्प गरेर 2 सो यो भयो सो यो चाहिँ भयो एटमिक अर्बिटल्स अफ कार्बन एक्साइटेड स्टेट यो चाहिँ भयो हाम्रो ग्राउन्ड स्टेट र यो चाहिँ भयो एक्साइटेड स्टेट ल सो कार्बनको कुरा हुँदैछ है सो कार्बनको अब हाइड्रोजनको चाहिँ को आयो भन्दाखेरि हाइड्रोजनको चाहिँ 1s1 आयो है दिस इज 1s1 है हाइड्रोजनको भयो अब हामीले स्ट्रक्चर बनाउन ट्राई गर्यो है प्योर एटमिक अर्बिटल लिएर भनेपछि यो सेन्टरमा कार्बन छ दिस इज यो 2s अर्बिटल यो 2s हो यो 2px भन्छ है अर्को 2py भयो यो 2pz है p अर्बिटल भित्र तीनटा हुन्छ नि त px py pz सो px मा एउटा इलेक्ट्रोन छ py मा एउटा इलेक्ट्रोन छ र pz मा एउटा इलेक्ट्रोन छ है सो सेन्ट्रलमा कार्बन भयो सपोज दिस इज यो pz है सरी px z चाहिँ हामी इन्टरन्युक्लियर एक्सिस मान्छ है याद छ होला सो यो चाहिँ हाम्रो रिमेम्बर दिस इज आवर z एक्सिस यो y यो z ल सो यो भनेपछि यो यसलाई x y z हुन्छ सो x यस्तो हुन्छ नि त अर्बिटल्सहरु बुझ्यो सो यो चाहिँ भयो हाम्रो pz अर्बिटल है यो चाहिँ भयो यहाँ लेखिदिन्छु ल pz अर्बिटल दैट इज अ 2pz हो यो चाहिँ भयो हाम्रो 2px ल यो चाहिँ हो हाम्रो 2px र यो अर्बिटलको नाम चाहिँ हो हाम्रो 2py बुझ्यो सो कार्बन अर्बिटल भित्र एउटा s छ र तीनटा p अर्बिटल छ px py pz यु नो द शेप हामीलाई याद छ pz भनेको एउटा लोब चाहिँ z एक्सिस पट्टि हुन्छ px भनेको त्यो दुईटा लोब चाहिँ x एक्सिस पट्टि हुन्छ py भनेको लोब चाहिँ py पट्टि हुन्छ लोब्स है र एउटा s पनि छ अब s चाहिँ कस्तो हो भन्दा स्फेरिकल हो हामीलाई याद छ स्फेरिकल यो So these are the atomic orbitals, pure atomic orbitals of carbon. ठीक छ प्योर एटमिक अर्बिटल अफ कार्बन यसमा एउटा s है यो चाहिँ यो डल्लो जुन चाहिँ छ त्यो चाहिँ हामीले लेख्न सक्छ इट इज अ 2s अर्बिटल यो डल्लो चाहिँ 2s अर्बिटल भयो त्यहाँबाट pz भयो px भयो pn ठीक छ नाउ इफ यु सी द बोन्ड एंगल हेर्यो भने कति हुन्छ यो px र py अर्बिटलमा बोन्ड एंगल कति हुन्छ अथवा pz र py मा बोन्ड एंगल मतलब अर्बिटलको एंगल कति हुन्छ क्यान एनीबडी टेल मी एउटा z एक्सिस पट्टि छ एउटा y एक्सिस पट्टि छ एउटा x एक्सिस पट्टि छ है
बुझ्यो सो भनेपछि यो z एक्सिस र y एक्सिसमा भएको दुईटा लोब्सको बीचमा एंगल कति हुन्छ एक्सिसको एंगल कति हुन्छ क्यान एनीबडी टेल मी x 90 degree. y र z यस मैले यसरी x y z को डिग्री भनेपछि यो सबै एंगल 90 डिग्री हुन्छ नि त हैन x र y को बीचमा पनि 90 डिग्री हुन्छ है यो z र x को बीचमा पनि 90 डिग्री हुन्छ नि त ओके यो हाम्रो z गरेको छ यो x गरेको छ यो y गरेको छ सो 90 डिग्री हुन्छ नि त यस 90 डिग्री बुझ्यो अब हाम्रोमा कतिवटा हाइड्रोजन छ चारटा हाइड्रोजन छ है चारटा हाइड्रोजनले s अर्बिटल मात्रै छ 1s अर्बिटल भनेको 1s अर्बिटल लिएर आउँछ नाउ s अर्बिटल इज डल्लो हो स्पेरिकल हो अब मैले s अर्बिटल यहाँ राखे एउटा यो हाइड्रोजनको s अर्बिटल राखियो है अर्को टाढो यहाँ राखियो रे सपोज किनभने एउटा लोब्समा एउटा मात्रै हुन्छ नि त एउटा अर्बिटलमा एउटा मात्रै ओभरल्याप हुन्छ सो अर्को हाइड्रोजन यहाँ राख्यो र अर्को हाइड्रोजन सपोज माथि मैले यहाँ राख्यो यहाँ हाइड्रोजन राख्यो एउटा हाइड्रोजन हामीले यहाँ राख्यो अर्को हाइड्रोजन यहाँ राख्यो अर्को हाइड्रोजन यहाँ राख्यो र अझै एउटा हाइड्रोजन उब्रियो है त्यो उब्रेकोलाई मैले पछाडिपट्टि यो s अर्बिटलसँग राखिदिए रे हाइड्रोजन भने अब यो फर्गेट अबाउट फोर्थ हाइड्रोजन एकछिनलाई बिर्छ यो अगाडिको हाइड्रोजनको एंगल कति भयो त अब बोन्ड एंगल भयो नि त हैन यो p अर्बिटल जुन चाहिँ छ नि p को यो अर्बिटलसँग हाइड्रोजन ओभरल्याप भयो सिग्मा ओभरल्याप सिग्मा बोन्ड हैन हामीले हुन्छ भनेको चाहिँ यसरी हेड अन ओभरल्याप सिग्मा ओभरल्याप भयो भने बोन्ड एंगल कति भयो त भन्दा बोन्ड एंगल 90 डिग्री भयो नि त किनभने एउटा z एक्सिसमा छ एउटा y एक्सिसमा छ अर्को उता यसको ब्याक साइडमा गर्यो भने नेगेटिभ y मा गर्यो भने जे भए पनि 90 डिग्री आउँदैछ नि त एंगल चाहिँ सो बोन्ड एंगल इज कमिङ एज 90 डिग्री बोन्ड एंगल चाहिँ हाम्रो कति आउँदैछ 90 डिग्री आउँदैछ बुझ्यो सबैको हैन यो अब यो थर्ड कहाँ राख्नु यो फोर्थ चाहिँ कहाँ राख्नु त्यो हामीले डिफाइन छैन त के भयो भन्दाखेरि यो हामीले प्योर एटमिक अर्बिटल लिएर चाहिँ हामीले हाइड्रोजनसँग बोन्ड बनायो भने बोन्ड एंगल दुई तीनवटा चाहिँ हाम्रो 90 डिग्री आउँदैछ ओके सो बोन्ड एंगल कति आउँदैछ 90 डिग्री आउँदैछ बुझ्यो तर एक्चुअलमा जब हामीले ओरिजिनल मिथेन मोलिक्युल एनालाइज गर्छ नि ओरिजिनल मिथेन मोलिक्युललाई जब एनालाइज गर्छ त्यति बेला हामीले बोन्ड एंगल चाहिँ कति पाउँदै रहेछ भन्दाखेरि चाहिँ टेट्राहेड्रल एंगल भन्छ दैट इज 109 डिग्री 28 मिनट आउँछ एक्ज्याक्टली कुनै पनि एंगल लियो दैट इज 109 डिग्री 28 मिनट आउँछ ओके सबै एंगल त्यति आउँदैछ अब मिलेन नि कुरा बुझ्यो सो प्योर एटमिक अर्बिटल लिएर हामीले बोन्डिङ गर्दैछ भने हाम्रो बोन्ड एंगल 90 डिग्री आउँदैछ ओके दुईटा या तीनटा 90 डिग्री आउँदैछ यो पछाडिको अब कतिमा राख्ने त्यसमा अलिक बेसी आउन सक्छ ओके सो मिल्दैन यहाँ बोन्ड एंगल किनभने यो 90 डिग्री यो 120 मा 90 डिग्री आउँदैछ नि त बुझ्यो जबकि एक्चुअल दिस इज एक्चुअल ACTUAL सो एक्चुअलमा चाहिँ कति हुन्छ 109 डिग्री 28 मिनट हुन्छ 109 डिग्री 28 यो पनि 109 डिग्री 9.5 भन्दा पनि हुन्छ ओके अदरवाइज त्यो छ सो त्यो छ अब मिलेन कुरा मिलेन है सो त्यसले गर्दाखेरि चाहिँ नो अब कुरा आयो नो प्योर एटमिक अर्बिटल प्योर एटमिक अर्बिटल लिएर स्ट्रक्चर बनाउनु खोज्यो भने स्ट्रक्चर त बनिन्छ तर जुन चाहिँ ओरिजिनल मोलिक्युल छ नि खास मोलिक्युल त्योसँग म्याच गर्दैन भनेपछि हाम्रो यो थ्योरी मिलेन बुझ्यो सो अब चाहिँ कन्सेप्ट अफ हाइब्रिडाइजेसन आउँछ सो हाइब्रिडाइजेसनमा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ प्योर एटमिक अर्बिटललाई मिक्स गरिदिन्छ मिक्स गरेर फेरि नयाँ सेट अफ एटमिक अर्बिटल निस्किन्छ त्यसलाई चाहिँ हामी भन्छ हाइब्रिड अर्बिटल्स ल सो त्यसको रुल्सहरु छ हेरौं सो हाइब्रिडाइजेसन व्हाट इज द हाइब्रिडाइजेसन सो इट इज द प्रोसेस अफ इंटरमिक्सिंग अफ orbitals of slightly different energies so as to redistribute their energies resulting in the formation of new set of orbitals of equivalent energies or and shape अब त्यही भन्छ इट्स अ प्रोसेस अफ इंटरमिक्सिंग सो एटमिक अर्बिटल मिक्स हुन्छ जस्तै अहिलेकोमा के थियो एउटा 2s अर्बिटल प्लस 2px अर्बिटल प्लस 2py अर्बिटल है प्लस 2pz अर्बिटल यो सबै चाहिँ के हुन्छ मिक्स भएर चाहिँ so they mix together and form a 4 hybrid orbital
हाइब्रिड अर्बिटल निस्किन्छ सो चारटा एटमिक अर्बिटल भने चारटा हाइब्रिड अर्बिटल तीनटा मिक्स हुँदैछ भने तीनटा हाइब्रिड अर्बिटल हुन्छ त्यस्तै प्रकारले दुईटा मिक्स हुँदैछ भने दुईटा हाइब्रिड अर्बिटल निस्किन्छ सो कतिवटा प्योर एटमिक अर्बिटल मिक्स हुन्छ त्यतिवटै हाइब्रिड अर्बिटल जेनेरेट हुन्छ र हाइब्रिड अर्बिटलको प्रपर्टिजहरुमा चाहिँ यो बादमा आउँछ यहाँ चाहिँ भन्दैछ डिफरेन्ट एनर्जी सो इंटरमिक्सिङ को लागि रुल चाहिँ त इंटरमिक्सिङ अफ स्लाइटली डिफरेन्ट अथवा सेम एनर्जी हुनु पर्यो जब मिक्स हुन्छ त्यति बेला जस्तै px py pz को त एनर्जी सेम हो नि त 2s र 2p मा चाहिँ स्लाइटली डिफरेन्ट छ नि त एनर्जीमा ओके स्लाइटली डिफरेन्ट एनर्जी अथवा सो दे लिड्स टु द फर्मेसन अफ न्यू सेट अफ इक्विभ्यालेन्ट अब जुन चाहिँ हाइब्रिड अर्बिटल हुन्छ नि यिनीहरुको चाहिँ एनर्जी दे हैव इक्वल एनर्जी चारटैको इक्वल एनर्जी हुन्छ है इक्वल एनर्जी हुन्छ सो चारटै अर्बिटलको चाहिँ इक्वल एनर्जी हुन्छ एक्ज्याक्टली इक्वल खाली यिनीहरुको ओरिएन्टेसन मात्रै डिफरेन्ट हुन्छ ओके यिनीहरुको त के थियो पहिला एटमिक अर्बिटलको त शेप पनि डिफरेन्ट थियो जस्तै 2px 2py 2pz त यिनीहरुको त सेम एनर्जी हो बट 2s को चाहिँ डिफरेन्ट हो एनर्जी यो सबै मिक्स भएर चाहिँ न्यू सेट अफ हाइब्रिड अर्बिटल हुन्छ त्यसको चाहिँ एक्ज्याक्टली इक्वल एनर्जी हुन्छ खाली ओरिएन्टेसन मात्रै डिफरेन्ट हुन्छ एनर्जी पनि इक्वल हुन्छ शेप पनि सेम हुन्छ ल खाली ओरिएन्टेसन मात्रै फरक हुन्छ अब हाइब्रिडाइजेसन को सेट अफ रुल्सहरु छ यहाँ हेर सो क्यारेक्टरिस्टिक ओके आयो क्यारेक्टरिस्टिक्स अफ हाइब्रिडाइजेसन सो यसमा हेर यहाँ भन्दैछ दैट द नम्बर अफ हाइब्रिड अर्बिटल्स फर्मड इज इक्वल टु द नम्बर अफ orbitals that gets hybridized okay so कतिवटा हाइब्रिड अर्बिटल निस्किन्छ दैट इज इक्वल्स टु द ओल्ड है प्योर एटमिक अर्बिटल जतिवटा छ त्यतिवटा हाइब्रिड अर्बिटल निस्किन्छ दैट इज नम्बर 1 point नम्बर 2 point भन्दैछ दैट हाइब्रिड अर्बिटल्स हैव इक्विभ्यालेन्ट इन एनर्जीज एन्ड शेप सो जति पनि हाइब्रिड अर्बिटल निस्किन्छ तिनीहरुको एनर्जी बराबर हुन्छ र शेप पनि डिफरेन्ट हुन्छ खाली ओरिएन्टेसन डिफर हुन्छ त्यति याद गर्नु Number 3, hybrid orbitals are more effective in forming stable bond than the pure atomic orbital. So, hybrid orbital is जुन चाहिँ more stable bond बनाउँछ as compared to pure atomic orbital. ल यो याद गर्नु है pure atomic orbital ले bond हुन्छ है बादमा combine कुराहरु आउँछ. Next is number 4, the hybrid orbitals are directed in space in some preferred directions to have stable arrangement. Therefore the type of hybridization indicates the geometry of molecule. So जुन चाहिँ हाइब्रिड अर्बिटल जुन चाहिँ छ नि त्यो चाहिँ यस्तो प्रकारले बस्छ such that they are in a preferred direction to have a stable arrangement. अब कुन चाहिँ डाइरेक्सनमा बस्छ सपोज चारटा हाइब्रिड अर्बिटल छ भने कुन चाहिँ डाइरेक्सन बस्छ भन्दाखेरि चाहिँ यसको लागि चाहिँ हामीले भेस्पर थ्योरी हेर्नु पर्छ ल सो भेस्पर थ्योरीले भनेको छ चारटा बोन्ड पेयर हुँदाखेरि कुन चाहिँ स्ट्रक्चर बनिन्छ चारटा bond pair छ भने which is the stable arrangement can anybody tell me भेस्पर मा चारटा bond pair मात्रै छ भने what is the structure of the molecule 4 bond pair छ भने which is the stable configuration square planar no tetrahedral okay anyway nice try केही छैन सो चारटा हो भने टेट्राहेड्रल सो त्यस्तै प्रकारले अघिको केसमा चारटा थियो हैन सो चारटा हो भने टेट्राहेड्रल सो टेट्राहेड्रल यसरी अरेन्जमेन्ट गर्नु पर्यो हाइब्रिड अर्बिटलले अरेन्ज गर्दा पनि टेट्राहेड्रल भने चाहिँ 109.5 डिग्री हुन्छ बोन्ड एंगल ल सो हो त्यही कारण भेस्पर हामीले पढेको नि सजिलोको लागि सो यहाँ पनि त्यही हुन्छ सपोज दुईटा छ भने लिनियर है तीनटा छ भने ट्रायगोनल प्लानर चारटा छ भने टेट्राहेड्रल पाँचवटा छ भने ट्रायगोनल बाइपिरामिडल ओके छवटा छ भने ओक्टाहेड्रल ल सातवटा छ भने डिस्टर्टेड ओक्टाहेड्रल हुन्छ दिज आर द शेप्स है सो हो त्यो याद गर्नु सो त्यही अनुसारले यु हैव टु अरेन्ज इट नेक्स्ट छ कन्डिसन फर हाइब्रिडाइजेसन सो हाइब्रिडाइज हुनुको लागि जरुरी के छ भन्दाखेरि नम्बर 1 only the atomic orbital present in the valence shell of the atoms are hybridized so को चाहिँ भन्दाखेरि खाली valence shell मा भएको इलेक्ट्रोन्स अथवा ऑर्बिटल्स valence shell orbitals मात्रै के हुन्छ हाइब्रिडाइजेसन हुन्छ okay number 2 that the orbitals undergoing the hybridization HYB ल यहाँ hybridization should have only a small difference in energy so जुन orbital mix हुँदैछ नि तिनीहरु should have small difference अथवा same energy हुनु पर्यो
ओके बेसी लार्ज डिफरेन्स भयो भने हाइब्रिडाइजेसन हुँदैन सो हाइब्रिडाइजेसन कसमा हुँदैन भन्दाखेरि जस्तै 1s र 2s को बीचमा हाइब्रिडाइजेसन हुँदैन ल यो हाइब्रिडाइजेसन हुँदैन ओके त्यसै गरी 1s र 2p को बीचमा हाइब्रिडाइजेसन हुँदैन ओके 2s र 2p को बीचमा हाइब्रिडाइजेसन हुन्छ मिक्स हुन्छ जस्तै 2px 2py त अब भइहाल्छ बिकज दे हेभ द सेम एनर्जी ल सो त्यो याद गर्नु है सो लार्ज डिफरेन्स चाहिँ हुनु भएन सो लार्ज डिफरेन्सको लागि चाहिँ बेसिक गरी हामी प्रिन्सिपल क्वान्टम नम्बर हेर्छ अगाडिको नम्बर ल जस्तै 1 र 2 भयो भने हुँदैन 2 2 को केसमा हुन्छ हो यस्तोहरु अगाडिको नम्बर हेर्नुपर्छ Orbitals which have large difference in energy cannot take part in hybridization. So बेसी डिफरेन्स भयो भने हाइब्रिडाइजेसन हुँदैन र बाहिरको सेलको अर्बिटल मात्रै हाइब्रिडाइजेसन हुन्छ र नम्बर 3 द प्रमोसन इज नट एसेन्शियल कन्डिसन प्रायर टु द हाइब्रिडाइजेसन सो इलेक्ट्रोन जस्तै अघि मैले एक्साइटेसन गरे नि अघिको स्लाइडमा इफ यु सी इट हियर मैले यहाँनिर के गरेँ यु क्यान सी हियर आई डिड द एक्साइटेसन भने हैन मैले एउटा इलेक्ट्रोनलाई प्रमोट गरेर यहाँनिर हाल्दिए नि देखियो हैन सो एक्साइटेसन गरे नि त्यो एक्साइटेसन एभ्री केसमा जरुरी छ भन्ने चाहिँ छैन इट डिपेन्ड्स अन द कन्डिसन ल कन्डिसन हेरेर मात्रै एक्साइटेसन हुन्छ यहाँ त्यही भन्छ नम्बर 3 पोइन्ट यु क्यान सी नाउ हियर प्रमोसन इज नट एसेन्शियल कन्डिसन गर्नुपर्छ प्रमोसन जब चाहिन्छ तब गर्नुपर्छ गर्नै पर्छ भन्ने चाहिँ छैन किनकि ग्राउन्ड स्टेटमा पनि हाइब्रिडेसन हुन्छ नम्बर 4 इट इज नट एसेन्शियल टु that only half filled orbitals participate in the hybridization in certain case so half filled मात्रै participate गर्छ भन्ने छैन in certain case half filled है अघिको जस्तो half filled भनेको बुझ्छ नि so this is half filled है half filled भनेको p orbital मा यसरी तीनटा इलेक्ट्रोन बसेछ भने half filled भन्छ हैन so half filled मात्रै हुनु पर्दैन in certain cases even filled orbital valence shell also participate so filled orbital भनेको जस्तै फिल्ड अर्बिटल को एक्जाम्पल चाहिँ जस्तै यस्तो 1s 2s मा यसरी भरिएको हुन्छ दुईटा इलेक्ट्रोन भरेको छ भने इट्स फिल्ड अर्बिटल है सो फिल्ड अर्बिटल पनि पार्टिसिपेट गर्छ ओके सो दिस आर द कन्डिसन अफ हाइब्रिडाइजेसन नाउ वी विल डू सम अफ द एक्जाम्पल्स ओके सो एक्जाम्पल गर्दाखेरि हामी अझै पर्फेक्ट हुँदै जान्छ ओके सो विल टेक वन एक्जाम्पल सो हियर इज SP hybridization. So first मा हामी गर्छ SP hybridization. So hybridization को नाम छ ओके hybridization कुन चाहिँ हुन्छ भन्दाखेरि SP त्यस्तोहरु छ सो यहाँनिर गरेको छ हामीले बेरियम क्लोराइड ओके एक्जाम्पल इज बेरिलियम क्लोराइड नाउ अब हेर्नु पर्यो यसमा को हाइब्रिडाइजेसन हुन्छ भन्दाखेरि चाहिँ याद गर्नु सेन्ट्रल एटम को भ्यालेन्स इलेक्ट्रोन नट अदर है याद गर्नु खाली सेन्ट्रल एटम को मात्रै हाइब्रिडाइजेसन हुन्छ है अर्कोको हुँदैन नाउ यसमा सेन्ट्रल एटम को हो भन्दाखेरि बेरिलियम इज द सेन्ट्रल एटम सो यो चाहिँ भयो ट्रल एटम सो सेन्ट्रल एटमलाई मात्रै हाइब्रिडाइजेसन गर्नु ल अरुलाई गर्नु दैट मीन्स यसमा क्लोरिनलाई गर्नु पर्दैन ल सो बेरिलियम अब बेरिलियम भनेपछि एटमिक नम्बर 4 हो सो इट्स अ 1s2 2s2 यो हो हाम्रो हैन बेरिलियम अब अलिकति अर्को पकड लेख्छु ल सो अब ग्राउन्ड स्टेट भ्यालेन्स सेल इलेक्ट्रोनिक configuration of beryllium so हेरे ग्राउन्ड स्टेट गर्दैछ भ्यालेन्स सेल सो भ्यालेन्स सेल भनेको को यहाँनिर 2s हो कि हैन आउटरमोस्ट सेल सो ग्राउन्ड स्टेट भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन अफ बेरिलियम सो बेरिलियम को ग्राउन्ड स्टेटलाई लिँदैछ सो ग्राउन्ड स्टेटमा को छ भन्दाखेरि 2s2 छ है 2s2 भन्ने यो तर 2s को पछाडी को छ भन्दाखेरि 2p पनि छ नि त तर 2p चाहिँ के छ भ्याकेन्ट छ 2p 0 इलेक्ट्रोन छैन त 2p 0 बुझ्यो यो भए किन सेकेन्ड सेलमा 2s र 2p हुन्छ यो गर्छ ल सो ग्राउन्ड स्टेट भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन अफ बेरिलियम इक्वल्स टु 2s2 2p 0 ग्राउन्ड भ्यालेन्स सेललाई मात्र लेख्छ नि इनर सेललाई लिनु पर्दैन इनर सेल भनेको यो 1s लाई लिनु पर्दैन यसलाई लिनु पर्दैन ल खाली आउटरमोस्ट 2s लाई मात्र लिन्छ
है। अब हेर क्लोरिन छ नि जुन चाहिँ क्लोराइड, अब क्लोराइडको पनि यहाँ रफमा गरिराख्नुपर्छ। Cl क्लोराइडको कति हो 17 भनेपछि यहाँ है 1s2 2s2 2p6 3s2 3p5 हुन्छ। सो दिस इज त्यसमा भ्यालेन्स सेलको यति हो है। सो भ्यालेन्स सेल हेर्यो भने यस्तो हुन्छ 3s2 यो दुईटा छ र यता हुन्छ 3p5। सो 3p5 यो रफमा यो यहाँ पर्दैन, 5 भनेको 1 2 3 4 5 भयो। ओके सो यो तिम्रो ल्याऊ सपोज px py pz ल यो 3px 3py 3pz गर्दा हुन्छ। ओके यो बुझिराख्नु है यतापट्टि ल। यो चाहिँ यसलाई हाइब्रिडाइजेसन गर्नु पर्दैन है बेरिलियम। अब यहाँ हेर ल, सो क्लोरिनले के ल्याउँदैछ, क्लोरिनको राम्रोसँग हेऱ्यो भने क्लोरिनले एउटा सिंगल इलेक्ट्रोन लिएर आउँदैछ नि। यहाँ यु क्यान सी 3p-मा हेर 3p-मा एउटा इलेक्ट्रोन छ नि, 3p-मा के छ एउटा इलेक्ट्रोन छ हो, त्यो एउटा इलेक्ट्रोन चाहिँ क्लोरिनले लिएर आउँछ। बुझ्यो, क्लोरिनले लिएर आउँछ। सो भनेपछि त्यसको पेयरिङको लागि हामीले यहाँ दुईटा जग्गा बनाउनु पर्छ, द्याट मिन्स दुईटा सिंगल इलेक्ट्रोन राख्नुपर्छ बेरिलियममा। भन्नुको मतलब एक्साइटेड गर्नुपर्छ। बुझ्यो, अब चाहिँ हुन्छ एक्साइटेड स्टेट AXCITED। सो एक्साइटेड गर्दाखेरि चाहिँ इलेक्ट्रोन कहाँ जान्छ कहाँ जाँदैन त्यो चाहिँ रिमेनिङ एटम्स हेरेर हामीले डिसाइड गर्नुपर्छ ल। एक्साइटेड स्टेट भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन अफ बेरिलियम भयो। म सर्टमा लेख्छु, माथि के होला भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन। सो के हुन्छ भन्दाखेरि अब एउटा इलेक्ट्रोन हामीले के गरिदिन्छ जम्प गरिदिन्छ। सो एउटा इलेक्ट्रोन नाउ वी जम्प 1 इलेक्ट्रोन। ओके सो 2s को एउटा इलेक्ट्रोनलाई कहाँ लग्यो 2p मा लग्यो, एक्साइटेसन गर्यो। एक्साइटेसन जरुरी छैन है ल, यो जरुरी कति बेला हुन्छ जब केस हेरी जस्तै यहाँनिर क्लोरिन दुईटा आउँदैछ नि त, दुईटा क्लोरिनले एक एकवटा इलेक्ट्रोन लिएर आउँदैछ, त्यसो बुझ्नु पर्यो है। किनभने क्लोरिनको इलेक्ट्रोन कन्फिगरेसन हेर माथिपट्टि क्लोरिनको 3s2, सो यो सबै पेयरिङ छ नि त। सो पेयरिङलाई त इलेक्ट्रोन चाहिएन र एउटा लास्टमा सिंगल एउटा इलेक्ट्रोन छ त्यसलाई इलेक्ट्रोन चाहिन्छ। सो हो त्यो सिंगल इलेक्ट्रोन चाहिँ पेयरिङको लागि एभाइलेबल छ। सो द्याट मिन्स हामीले बेरिलियममा दुईटा रेडी पार्नु पर्यो, किनभने दुईटा क्लोरिन आउँदैछ। दुईटा रेडी कसरी हुन्छ 2s को इलेक्ट्रोन एउटालाई एक्साइटेड गरेर जम्प गराएर 2p मा लानुपर्छ। ओके यो आफै हुन्छ, खासमा यो थ्योरी हो, हामीले यसरी जस्ट एज्युम गरेको भयो। यो भयो एक्साइटेड स्टेट। अब नेक्स्ट आउँछ हाइब्रिडाइज स्टेट, DISED हाइब्रिडाइज स्टेट अफ बेरिलियम। सो हाइब्रिडाइज स्टेट अफ बेरिलियम, सो हाइब्रिडाइज स्टेट अफ बेरिलियममा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ बुझ्नु पर्यो द्याट अब कुन कुन चाहिन्छ नि हामीलाई त्यो चाहिँ मिलाउनु पर्छ ल। सो हाइब्रिडाइज स्टेटमा हेर ल, यो छ नि यति आउँछ। ओके सो को आयो भन्दा हेर त s को एउटा आयो, p को एउटा आयो, s को एउटा आयो p को एउटा आयो, गर्दाखेरि यो दुईटा चाहिँ हाइब्रिडाइज हुन्छ। यो दुईटा एटमिक अर्बिटल के हुन्छ हाइब्रिडाइज्ड हुन्छ। सो हाइब्रिडाइज हुन्छ मिन्स यो दे हेभ अ सेम एनर्जी। सो यो चाहिँ भयो हाम्रो हाइब्रिडाइज अर्बिटल र यो दुईटा चाहिँ भयो फेरि यो दुईटा चाहिँ यो चाहिँ एटमिक अर्बिटल। अब यो बुझ्नु पर्यो, यो हाइब्रिडाइज अर्बिटलको नाम चाहिँ हो sp हाइब्रिडाइज। हामीले माथि हेडिङ हेर नि sp गर्दैछ, sp भनेको एउटा s को आउँछ एउटा p को आउँदैछ, यो दुईटा। ओके सो यो चाहिँ हो हाम्रो हाइब्रिड अर्बिटल, HYBRID हाइब्रिड RBITALS हाइब्रिड। यो चाहिँ हो हाम्रो फेरि एटमिक अर्बिटल, एटमिक ORBITALS अर्बिटल। बुझ्यो, यो दुईटा अनरिएक्टेड बसेको छ नि, यो दुईटा यु क्यान सी यो दुईटा छ नि हो, त्यो यो दुईटा चाहिँ यो दुईटा हो ल। यो एटमिक अर्बिटल चाहिँ त्यतिकै बस्छ, यो चाहिँ हाइब्रिडाइजेसनमा पस्दैन। बुझ्यो, अगाडिको दुईटा मात्रै के हुन्छ हाइब्रिडाइजेसनमा पस्छ, किनभने हामीलाई दुईटा मात्रै चाहिएको छ नि त। बुझ्यो, सो दुईटामा को आयो भन्दा s को एउटा आयो p को एउटा आयो भनेपछि यसमा नाम हुन्छ sp हाइब्रिडाइजेसन। ओके नेक्स्ट आउँछ बोन्डिङ स्टेट। बोन्डिङ स्टेट, बोन्डिङ स्टेटमा चाहिँ डल्लै फर्मुलै लेख्नुपर्छ ल, BeCl2
सो बोन्डिङ स्टेट अफ BeCl2 मा यो हाइब्रिडाइजेसन छ नि, त्यो हाइब्रिडाइजेसनको यो यहाँ हो ल यसमा बोन्डिङ यो चाहिँ भयो अनहाइब्रिडाइज्ड है। सो बोन्डिङमा अब के हुन्छ भन्दाखेरि हाइब्रिडाइजमा सरी यहाँ एउटा के को इलेक्ट्रोन छ है अलरेडी सिंगल इलेक्ट्रोन माथिकै छ ल, यो सिंगल छ ओके। सो चेन्ज द knob color अगेन। अब एक एकवटा इलेक्ट्रोन चाहिँ आउँछ ल, यो सिंगल डाउन एरो, यो डाउन एरो जुन चाहिँ छ नि इलेक्ट्रोन, यो चाहिँ इलेक्ट्रोन्स फ्रम Cl ओके। सो दिस इज यो जुन चाहिँ डाउन एरो जुन चाहिँ छ नि ग्रीन कलरको, यो चाहिँ कहाँबाट इलेक्ट्रोन आयो भन्दाखेरि चाहिँ क्लोरिनबाट आयो। यो इलेक्ट्रोन जुन चाहिँ छ नि यो अप एरो लेखेको छ यहाँनिर हो, त्यो चाहिँ पेयरिङको लागि यतापट्टि आउँछ ल। सो यो हुँदाखेरि चाहिँ दिस इज कल्ड हाइब्रिडाइजेसन। सो यसमा फर्स्टदेखि हेर ल। सो फर्स्टदेखि हेर के भएको छ, इलेक्ट्रोनिक कन्फिगरेसन अफ बेरिलियम लेख्नु पर्यो, त्यसमा 2s चाहिँ इन्भल्भ छ है। सो 2s को पछाडिको छ 2p0 पनि छ नि त, 2p0 पनि छ है। सो हो त्यो 2s र 2p0 चाहिँ इन्भल्भ हुन्छ सो त्यसमा अब हेर्नु पर्यो क्लोरिनले के गर्दैछ भन्दा क्लोरिनबाट सिंगल इलेक्ट्रोन आउँदैछ, त्यो सिंगल इलेक्ट्रोनको लागि द्याट मिन्स दुईटा सिंगल इलेक्ट्रोन ल्याउँदैछ। सो यो दुईटा सिंगल इलेक्ट्रोन लागि द्याट मिन्स दुईटा सिंगल इलेक्ट्रोन बेरिलियममा पनि हुनु पर्यो, गर्दाखेरि एउटा इलेक्ट्रोन जम्प गर्यो भने चाहिँ दुईटा सिंगल हुन्छ। सो त्यसो जम्प गराइदियो, जम्प गराए दुईटा सिंगल, सो दुईटा मात्रै उताबाट आउँदैछ, द्याट मिन्स हाइब्रिडाइजेसनमा खालि यो दुईटा अर्बिटल मात्रै पस्दैछ अगाडिदेखि, एउटा s को एउटा p को, गर्दाखेरि यो दुईटा चाहिँ भयो sp हाइब्रिडाइजेसन ओके। सो यो चाहिँ भयो हाम्रो sp हाइब्रिडाइजेसन ओके। उताको चाहिँ एटमिक अर्बिटल MIC एटमिक अर्बिटल त्यतिकै बस्छ, दुईटा अनहाइब्रिडाइज एटमिक अर्बिटल भन्छ त्यो त्यतिकै बस्छ ओके। सो गर्दाखेरि दुईटा यो हुन्छ। सो इट विल बी समथिङ लाइक दिस ल। अब यसको अर्को कुरा आउँछ यसमा शेप है, शेप। सो के शेप कस्तो हुन्छ भन्दाखेरि अब यो हाइब्रिड अर्बिटलको मात्रै कुरा हुन्छ, हाइब्रिड अर्बिटलको शेप कस्तो हुन्छ। अब यो हाइब्रिड अर्बिटलमा हेर दुईटा मात्रै टु पेयर अफ इलेक्ट्रोन्स है, टु पेयर अफ इलेक्ट्रोन। सो टु पेयर अफ इलेक्ट्रोन हुँदाखेरि भेस्परले के भन्छ कुन चाहिँ शेप हुन्छ, टु पेयर अफ इलेक्ट्रोन छ भने, दुईटा बोन्ड पेयर छ भने भेस्परले कुन चाहिँ स्ट्रक्चर भन्छ, linear. यस लिनियर स्ट्रक्चर राइट, लिनियर। अब यहाँ हेर ल, यहाँ चाहिँ को हुँदैछ हाइब्रिडाइजेसन भन्दा एउटा s को एउटा p को आउँदैछ ओके। सो द्याट मिन्स हाम्रो अब शेप चाहिँ यस्तो भयो, एउटा s अर्बिटल ओके ओके, एउटा s अर्बिटल यो को हो भन्दा 2s अर्बिटल आयो र एउटा सपोज अगाडिको हामीले के लेखेको छ यसलाई के लेखेको छैन, बट यु क्यान एज्युम इट इज अ 2px वाट एभर ओके। सो 2px अथवा 2pz मानौँ केही छैन ओके। z इज इन्टरन्युक्लियर एक्सिस भन्छ होइन हामी ओके। सो z, सो यसलाई z, यसलाई x, यसलाई y मानिदियो है। सो यो अर्बिटल भयो, यो चाहिँ भयो 2pz, यो भयो एटमिक अर्बिटल, एटमिक अर्बिटल। यो दुईटा मिक्स भयो, मिक्स भएर चाहिँ अब के जेनेरेट हुन्छ भन्दा हाइब्रिड अर्बिटल। अब दुईटा एटमिक अर्बिटल द्याट मिन्स दुईटा हाइब्रिड अर्बिटल हुन्छ। सो दुईटा हाइब्रिड अर्बिटलको शेप के हुन्छ भन्दाखेरि चाहिँ इट विल बी लिनियर ल, लिनियर। सो हामी यस्तो बनाउँछ लिनियर ओके। यसको यो यस्तो पुच्छर सानो सानो बनाउँछ ओके, यो ठुलोको पुच्छर चाहिँ यो सानो यतापट्टि, यो यतापट्टि ठुलो। सो इट्स अ लिनियर। यो चाहिँ हो हाम्रो हाइब्रिड अर्बिटल, हाइब्रिड ORBITALS अर्बिटल। यो पनि हाइब्रिड अर्बिटल, यो पनि हाइब्रिड अर्बिटल ल, दुईटा चाहिँ अर्बिटल हाइब्रिड अर्बिटल हुन्छ। सो यिनीहरूको लिनियर हुन्छ ल। यो एक्सिस मान्यो भने यो z एक्सिस चाहिँ हुन्छ, बुझ्नु पर्यो। यहाँ चाहिँ दुईटा छ है, दुईटा लोब्स ल, यो एउटा हो यो एउटा हो ल। इट विल बी कलर चेन्ज गरिदिन्छु, यस्तो हो, यु क्यान थिङ्क यसको हो ल। यो एउटा यसको पुच्छर सानो यहाँ हुन्छ ल, यो चाहिँ एउटा भयो डल्लै, बुझ्यो। त्यो एउटाको नेगेटिभ र अर्कोको चाहिँ यु क्यान सी योपट्टि। सो दे आर टु लोब्स ल। यो चाहिँ हाइब्रिड अर्बिटल जो चाहिँ लिनियर शेपमा हुन्छ। अब यो हाइब्रिड अर्बिटलमा चाहिँ अब
यो जुन चाहिँ हाइब्रिड अर्बिटल छ नि ओके यो हाइब्रिड अर्बिटलमा चाहिँ अब क्लोरिनको है अघिको जुन चाहिँ क्लोराइडको को थियो पी अर्बिटल थियो हैन हो त्यो पी अर्बिटल यो Cl को चाहिँ यहाँ चाहिँ को छ भन्दा बेरिलियम छ है यो सेन्टरमा बेरिलियम अब क्लोराइडको एटमिक अर्बिटल आएर ओभरल्याप हुन्छ बुझ्यो सो यो अर्बिटलको नाम चाहिँ हो तिम्रो sp अर्बिटल sp अर्बिटल हो यो चाहिँ अर्बिटलको नाम हो यो चाहिँ सपोज pz अर्बिटल ल अब यो एक्सिस मिलाउँदाखेरि z हुन्छ इन्टरन्युक्लियर एक्सिस भन्छ सो z यो चाहिँ फेरि एटमिक अर्बिटल याद गर्नु है एटमिक अर्बिटल यो चाहिँ हो हाइब्रिड अर्बिटल सो सेन्ट्रल एटमको अर्बिटल मात्रै हाइब्रिड हुन्छ याद गर्नु जुन चाहिँ क्लोरिनको चाहिँ थियो अब दुईटा क्लोरिन छ नि त मोलिक्युलमा हैन BeCl2 सो यताबाट एउटा क्लोरिन आयो अर्कोपट्टिबाट अर्को क्लोरिन आउँछ र यतापट्टि बोन्ड बनाउँछ ल यो पनि तिम्रो pz हुन्छ गर्दा यो चाहिँ तिम्रो भयो एउटा सिग्मा बोन्ड यतापट्टि भयो सिग्मा बोन्ड यतापट्टि भयो ल हेड अन ओभरल्यापलाई हामी सिग्मा बोन्ड भन्छ यो चाहिँ हुन्छ मोलिक्युलको शेप इफ यु सी इन द बुकमा प्लस माइनसहरु लेखेको छ ओके दैट इज फेज हो त्यसमा बेसी ध्यान दिनु पर्दैन अहिले फेज हो ल प्लस माइनस भनेको दैट इज नट द चार्ज फेज भनेको अस्ति मैले याद छ नि प्लस फेज हैज टु बी ओभरल्याप विथ प्लस फेज सो मैले फेज यहाँ पनि सपोज बुककै फर्मेटमा लेख्यो भने यस्तो हुन्छ है मैले यहाँ प्लस लेख्यो भने यो पनि प्लस फेजमै हुनु पर्यो भनेपछि प्लस भने चाहिँ उतापट्टि फेज अभियसली नेगेटिभ हुन्छ यो प्लस फेज भने यो सानो चाहिँ नेगेटिभ हुन्छ है यतापट्टि पनि यो प्लस फेजमै छ भने यो पनि प्लस फेजमा हुन्छ यसको प्लसको नेगेटिभ यहाँ सानो नेगेटिभ हुन्छ यो सानो पुच्चे चाहिँ त्यहाँनिर नेगेटिभ हुन्छ ल यतापट्टि यो एटमिक अर्बिटल चाहिँ यता प्लस हाफ भएपछि यतापट्टि डल्लै नेगेटिभ हुन्छ यो प्लस माइनस भन्ने चाहिँ अहिले नलेख्दा पनि हुन्छ ओके यो फेज हो इट इज नट द चार्ज ल so this is the shape of the atomic orbital and shape ma we talk about it is a linear हुन्छ ल linear shape हुन्छ so यसमा राम्रोसँगले बुझ्नु है स्ट्रक्चरमा के भएको छ बेरिलियम चाहिँ बेरिलियमको दुईटा अर्बिटल यो कसको बेरिलियमको यो बेरिलियमको एटमिक अर्बिटल दुईटा they mix together to give hybrid orbital so दुईटा एटमिक अर्बिटल मीन्स दुईटा हाइब्रिड अर्बिटल हुन्छ एन्ड भेस्परको रुल फलो हुन्छ हाइब्रिड अर्बिटलको लागि दुईटा मीन्स इट इज अ लिनियर हुन्छ सो लिनियरले गरे सो लिनियर हाइब्रिड अर्बिटल भयो त्यसमा चाहिँ एटमिक अर्बिटल ओके बादमा क्लोरिनको चाहिँ एटमिक अर्बिटल आउँछ है बुझ्यो एटमिक अर्बिटल चाहिँ यताको हाइब्रिड अर्बिटलसँग ओभरल्याप हुन्छ तर ओभरल्याप हुँदाखेरि फेज चाहिँ मिल्छ बुझ्यो अब बादमा गएर यो हाइब्रिडाइजेसन एन्ड हैन है हाइब्रिडाइजेसन उता फेरि मोलिकुलर अर्बिटल थ्योरी आउँछ हाइब्रिडाइजेसनमा प्रब्लम के छ भन्दाखेरि अहिले प्रब्लम देख्यो नि तिमीहरुले के गरे सेन्ट्रल एटमलाई चाहिँ हाइब्रिडाइज गर्यो अरु एटम्सलाई चाहिँ हाइब्रिडाइज गरेन नि त त्यही नै हो वान अफ द ड्रब्याक बादमा गएर ड्रब्याक के भन्छ पछिको साइन्टिस्टहरुले मान्दैन यो कुरा किन चाहिँ सेन्ट्रल एटमलाई मात्रै हाइब्रिडाइज गरेको रिमेनिङ एटमलाई चाहिँ किन मिक्स नगरेको हुनु त एउटै मोलिक्युल हो नि त है सो मोलिकुलर अर्बिटलमा चाहिँ हामी के गर्छौं भने सबै एटम्सलाई को अर्बिटल मिक्स गरेर मोलिकुलर अर्बिटल निस्किन्छ त्यसमा चाहिँ सबै एटमको एटमिक अर्बिटल दे मिक्स टुगेदर एन्ड अ न्यू सेट अफ अर्बिटल जेनेरेट हुन्छ मोलिकुलर अर्बिटल भनेर त्यसमा चाहिँ ल तर हाइब्रिडाइजेसनमा चाहिँ के गरेको छ खाली सेन्ट्रल एटमलाई मात्रै मिक्स गरे सेन्ट्रल एटमको एटमिक अर्बिटल मात्रै मिक्स गरेर हाइब्रिड अर्बिटल गरेको छ रिमेनिङको एटमिक अर्बिटल नै आएर ओभरल्याप हुन्छ त्यो हाइब्रिड अर्बिटलमा बुझ्यो यो बेरिलियममा हेर्यो भने दुईटा अनहाइब्रिड अर्बिटल पनि बस्छ है अहिलेको स्ट्रक्चरमा यु क्यान सी इट हियर यो दुईटा चाहिँ एटमिक अर्बिटल त्यतिकै बस्छ यसलाई अनहाइब्रिडाइज एटमिक अर्बिटल भन्छ यो यतिकै बस्छ दुईटा चाहिँ भयो दिस इज योर sp hybridization त्यस्तै प्रकारले इफ यु सी देन अनदर वान इट इज sp2 हाइब्रिडाइजेसन छ sp2 भने चाहिँ अब चिनिहाले s को एउटा आउँदैछ p को दुईटा आउँदैछ हाइब्रिड अर्बिटल sp2 ल सो एक्जाम्पल बोरोन र क्लोरिन छ है सो बोरोन ट्राइक्लोराइड समथिङ छ सो बोरोन हेर्यो भने atomic number 5 हो so electron configuration 1s2 2s2 2p1 हुन्छ हैन 5 भनेपछि अब क्लोरिन को अहिले के हो atomic number 17 भनेपछि
1s2 2s2 2p 6 3s2 3p 5 हुन्छ है। सो 5 भनेपछि यो बुझ्नु पर्यो तिमीहरूले 3s 2 भयो र यतापट्टि 3p 5 भयो है। 3p 5 मा यहाँनिर दुईटा इलेक्ट्रोन छ, यहाँ 1 2 3 4 5। ओके, सो एउटा यहाँनिर सिंगल इलेक्ट्रोन छ है, यो सिंगल इलेक्ट्रोन हो, त्यो सिंगल इलेक्ट्रोन छ। दैट मीन्स तीनटा सिंगल ऑर्बिटल हामीले तीनटा ऑर्बिटल हैविंग सिंगल इलेक्ट्रोन चाहियो हामीलाई सेन्ट्रल एटममा, बुझ्यो? सो क्लोरिनले सिंगल एटम इलेक्ट्रोन सिंगल ऑर्बिटल क्लोरिनले के ल्याउँदैछ? ऑर्बिटल्स हैविंग सिंगल इलेक्ट्रोन। कतिवटा? एउटा ऑर्बिटल हैविंग सिंगल इलेक्ट्रोन ल्याउँदैछ। अरूलाई त पेयरिङ जरुरी छैन किन दे हैव अलरेडी पेयर्ड क्लोरिनको। ल त्यो लास्टको एउटा इलेक्ट्रोन छ त्यसलाई चाहिँ पेयरिङको जरुरी छ। दैट मीन्स तीनटा क्लोरिन आउँदैछ नि त स्ट्रक्चरमा। इफ यु सी इट्स BCCl3 BCl3। सो भनेपछि तीनटा हामीलाई के चाहियो? सिंगल इलेक्ट्रोन चाहियो बोरोनमा। ओके, सो अब हामीलाई यहाँ गएर ग्राउन्ड स्टेट भ्यालेन्स सेल इलेक्ट्रोनिक configuration of boron। ओके, सो ग्राउन्ड स्टेटमा कसको? भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन। भ्यालेन्स सेल मात्रै, इनर सेल अर्बिटल पार्टिसिपेट गर्दैन, तर फेरि ग्राउन्ड सेल। सो दिस इज द ग्राउन्ड स्टेट। सो ग्राउन्ड स्टेटमा को रहेछ? 2s2 यसमा दुईटा इलेक्ट्रोन छ र 2p1 यसमा एउटा मात्रै इलेक्ट्रोन छ। अब अघि मैले भनिसके क्लोरिनको कतिवटा ल्याउँदैछ? तीनटा क्लोरिन छ, तीनटा क्लोरिनले एक एकवटा सिंगल इलेक्ट्रोन ल्याउँदैछ। सो भनेपछि हामीलाई यहाँ तीनटा इलेक्ट्रोन चाहियो। तीनटा इलेक्ट्रोन कसरी हुन्छ सिंगल इलेक्ट्रोन? अब यो 2s मा भएको एउटा इलेक्ट्रोनलाई जम्प गरेर 2p मा हाल्यो भने के हुन्छ? तीनटा सिंगल हुन्छ नि त, हैन? सो त्यो चाहिँ हामीलाई चाहियो। सो दैट मीन्स एक्साइटेड स्टेटमा के हुन्छ? एउटा इलेक्ट्रोन जम्प गर्छ। सो एक्साइटेड स्टेट है, भ्यालेन्स सेल इलेक्ट्रोनिक configuration of boron। सो के गर्नु पर्यो? एउटा इलेक्ट्रोन हामीले जम्प गरेर उता लानु पर्यो एक्साइटेड स्टेटमा। सो 1 1 बुझ्यो हैन? सो एउटा इलेक्ट्रोन के गर्यो? जम्प गर्यो। अब तीनटा सिंगल इलेक्ट्रोन भयो नि त। अब क्लोरिनको हेर्यो भने के छ? क्लोरिनको तीनटा लिएर आउँदैछ। ओके, अब नेक्स्ट आउँछ हाइब्रिडाइज स्टेट। सो हाइब्रिडाइज स्टेट गर्नुको अगाडि हामीले नर्मली यसरी नै गर्छ, बक्स गर्छ। s को एउटा आयो, p को दुईटा आयो। सो पावर लाउँछ है। सो यसलाई भन्छ sp2 हाइब्रिडाइजेसन। सो नेक्स्ट आउँछ हाइब्रिडाइज स्टेट अफ बोरोन। सो हाइब्रिडाइज स्टेट अफ बोरोन म उता लेख्दैछु है। तीनटा र यता एउटा हुन्छ। ल तीनटामा एक एकवटा इलेक्ट्रोन अलरेडी छ भयो। नेक्स्ट आउँछ बोन्डिङ स्टेट। बोन्डिङ स्टेट अफ कसको भन्दा? BCl3 है। बोन्डिङ स्टेटमा तीनटा लेख्नु पर्यो। सो बोन्डिङ स्टेटमा यहाँ अलरेडी तीनटा इलेक्ट्रोन छ। यो एटमिक ऑर्बिटल त्यतिकै बस्छ। ल नाउ दिस जुन चाहिँ छ नि डाउन एरो, यो तीनटा इलेक्ट्रोन चाहिँ कसले दिएको भन्दाखेरि यो चाहिँ इलेक्ट्रोन्स फ्रम क्लोरिन। यो डाउन जुन चाहिँ एरो आयो नि त्यो चाहिँ को भएको? यो क्लोरिनको जुन चाहिँ सिंगल इलेक्ट्रोन थियो नि त्यो। ल यहाँ माथि अप एरो छ, तल डाउन एरो छ, त्यसमा केही प्रब्लम छैन। यो जस्ट एउटा रिप्रेजेन्टेसन मात्रै हो। ल अप एरो डाउन एरो अपोजिट स्पिन, एउटा चाहिँ क्लकवाइज रोटेसन, अर्को चाहिँ एन्टी क्लकवाइज रोटेसन हुन्छ इलेक्ट्रोन बस्दाखेरि, त्यति मात्रै हो। तर कुन चाहिँ इलेक्ट्रोन क्लकवाइज हुन्छ, कुन चाहिँ एन्टी क्लकवाइज रोटेसनमा हुन्छ त्यो हामीलाई याद हुँदैन। सो इट्स जस्ट रिप्रेजेन्टेसन, यु क्यान, त्यसमा केही प्रब्लम छैन। ल सो यस्तो भयो। सो यो चाहिँ भयो हाम्रो sp।
सो यो चाहिँ बुझ्नु पर्यो, यो चाहिँ हाइब्रिड अर्बिटल है, HYBRID हाइब्रिड अर्बिटल। सो हाम्रोमा हाइब्रिड अर्बिटल कतिवटा रहेछ? 3टा छ हाइब्रिड अर्बिटल। 3टा अर्बिटलमा एक एकवटा इलेक्ट्रोन छ, बुझ्यो? सो अब 3टा हाइब्रिड अर्बिटल, द्याट मिन्स भेस्परले के भन्छ, 3टा बोन्ड पेयर छ भने कुन चाहिँ स्ट्रक्चर हुन्छ? क्यान एनीबडी टेल मी? 3टा छ भने कुन चाहिँ स्ट्रक्चर हुन्छ? 3टा बोन्ड पेयर छ, which structure? Trigonal planar. Yes, a trigonal planar, correct. So त्यही बनाउनु पर्छ ल। अब ट्राइगोनल प्लानर हुन्छ। सो द्याट मिन्स अब यस्तो यो S को एउटा र P को दुईटा अर्बिटल मिक्स भएर चाहिँ एउटा हाइब्रिड अर्बिटल बनिन्छ, त्यो चाहिँ ट्राइगोनल प्लानर शेपमा हुन्छ। सो डाइरेक्टली हामी त्यही बनाऊ ल। सो यो बोरोन भयो सेन्टरमा है, सो त्यसको ट्राइगोनल प्लानर स्ट्रक्चर, ट्राइगोनल प्लानर। यसको पुच्छर नबनाउँदा पनि हुन्छ ल, त्यो सानो उयो नबनाउँदा हुन्छ, जस्ट त्यो। सो यो 3टा चाहिँ हाइब्रिड अर्बिटल ल। यो चाहिँ के हो? हाइब्रिड अर्बिटल। यसको नाम के हो भन्दा sp2। यो पनि सेमै हो, sp2 हाइब्रिड अर्बिटल, हाइब्रिड अर्बिटल्स। बोन्ड एंगल हेर्यो भने एक्ज्याक्टली ट्राइगोनल प्लानरमा 120 डिग्री हुन्छ ल। कुनै पनि एंगल हेर्यो भने 120 डिग्री हुन्छ। यो 3टा एंगल 120 डिग्री हुन्छ। ओके, र यो हाइब्रिड अर्बिटलमा चाहिँ अब को ओभरल्याप हुन्छ भन्दाखेरि क्लोरिनको जुन चाहिँ Cl को एटमिक अर्बिटल यो ओभरल्याप हुन्छ। अघि हेर्यो क्लोरिनमा कुन चाहिँ एटमिक अर्बिटल? P हैन। सो Cl आज एउटा सिंगल इलेक्ट्रोन ल्याउँछ नि, सो PZ अर्बिटल ल्याउँछ। सो क्लोरिनको चाहिँ यो अर्बिटल हुन्छ। सो यो चाहिँ कुन चाहिँ हुन्छ भन्दाखेरि याद गर्नु, इट्स 2PZ अर्बिटल आउँछ। ओके, सो सिमिलरली यहाँ पनि क्लोरिनको यो, so this is called sigma overlap ल, and this is a 2p, यसको पनि Z हुन्छ र यसको पनि यहाँ अझै एउटा हुन्छ, that is Cl को। अब यहाँ जग्गा भएन अलिकति, you have to think ल। यो पनि 2pZ को हुन्छ। ओके, सो यो ओभरल्याप को नाम चाहिँ हो सिग्मा ओभरल्याप। यो पनि सिग्मा ओभरल्याप, यो पनि सिग्मा ओभरल्याप। सिन्स हेड अन ओभरल्याप हुँदैछ त्यसले गर्दा सिग्मा ओभरल्याप हुन्छ। ओके, सो sp2 हाइब्रिड अर्बिटल र क्लोराइडको जुन चाहिँ आउँदैछ त्यो चाहिँ एटमिक अर्बिटल आउँदैछ है। सो ल, यसको शेप, जुन चाहिँ शेपको कुरा गर्यो भने चाहिँ शेप चाहिँ हुन्छ ट्रायगोनल प्लानर। सो शेप चाहिँ हुन्छ यसको ट्रायगोनल प्लानर ल। र यो चाहिँ फेरि एक्ज्याक्ट हाम्रो जुन चाहिँ ओरिजिनल स्ट्रक्चर छ नि BCl3 त्योसँग मिल्छ। BCl3 को किनभने त्यो अरु टेक्निकहरु हुन्छ, त्यसले बोन्ड एंगल जब हामीले मेजर गर्छ नि एक्ज्याक्टली 120 नै पाउँछ। सो योसँग एक्ज्याक्टली मिल्दैछ ल। सो एटमिक अर्बिटल दे कम्बाइन टुगेदर टु हैव अ हाइब्रिड अर्बिटल। र हाइब्रिड अर्बिटल को चाहिँ यस्तो प्रकारले बस्छ सच दैट दे हैव अ मिनिमम रिपल्सन बिट्विन इच अदर ल, र म्याक्सिमम डिस्टेन्स बिट्विन इच अदर। त्यो चाहिँ सेम एज भेस्पर जुन चाहिँ पढ्दाखेरि एप्लाई गरेको थियो त्यही नै हुन्छ। ओके, सो यहाँनिर Cl सेन्टरमा को छ, क्लोरिन छ। सो त्यो अनुसारले हुन्छ। अब नेक्स्ट गरौँ एउटा sp3 हाइब्रिडाइजेसन। सो sp3 हाइब्रिडाइजेसन हेर्दाखेरि जस्तै यसमा इक्जाम्पल आउँछ मिथेन भयो, एमोनिया भयो, वाटर भयो, यिनीहरुको sp3 हाइब्रिडाइजेसन हुन्छ। ओके, सो sp3 हाइब्रिडाइजेसन हेर्दाखेरि कार्बनको है पहिला हाइब्रिड गर्नु पर्यो। कार्बन इज 6, सो 1s2 2s2 2p2 हुन्छ हैन। हाइड्रोजनको के हुन्छ भन्दा हाइड्रोजनको 1 हो, इट्स अ सिम्पल 1s1 मात्रै हुन्छ ल। सो सेन्ट्रल एटमको मात्रै हामीलाई चाहिन्छ जो चाहिँ हाइब्रिडाइज गर्नु पर्छ। सो भनेपछि अब आयो ग्राउन्ड स्टेट भ्यालेन्स सेल
electronic configuration. Okay, so of carbon गरे पनि यो बाहिरको मात्रै हुन्छ. So it's a yes, it's a 2s2 2p2 1 2 1 2 यस्तो हुन्छ हैन 2s2. अब हाइड्रोजनको हेर्यो भने हाइड्रोजनको हेर त के भएको छ 1s1. So that means एउटा मात्रै इलेक्ट्रोन लिएर आउँदैछ. हाइड्रोजनले एउटा मात्रै इलेक्ट्रोन लिएर आउँदैछ. तर कतिवटा हाइड्रोजन छ हाम्रोमा? 4टा हाइड्रोजन छ नि त. CH4 मा 4टा हाइड्रोजन छ. 4टा हाइड्रोजन छ भनेपछि के गर्नु पर्यो? 4टा हाइड्रोजन छ भनेपछि 4टा चाहिँ अनपेयर्ड इलेक्ट्रोन कार्बनमा रेडी पार्नु पर्यो नि त. सो कसरी पोसिबल हुन्छ जब 2s को एउटा इलेक्ट्रोन चाहिँ हामीले एक्साइट गरेर 2p मा हाल्यो भने चाहिँ 4टा अनपेयर्ड हुन्छ नि त. सो दैट मिन्स एक्साइटेड स्टेटमा जम्प गराउनै पर्यो. सो एक्साइटेड स्टेट गर्दा जहिले पनि सोच्नु पर्छ कुन चाहिँ आउँदैछ त्यसले कतिवटा इलेक्ट्रोन ल्याउँदैछ त्यही अनुसारले यु हैव टु डु द एक्साइटेसन. ED excited state valence cell electronic configuration. Okay, of carbon गरे भने एक्साइटेड स्टेटमा अघि भनेको जस्तै एउटा एक्साइटेड गर्नु पर्यो. सो 1 इलेक्ट्रोन विल गो. यो स्पिन चेन्ज हुन्छ है सबै अप. जस्तै यहाँ डाउन स्पिनलाई उता लाँदाखेरि अप स्पिनमै राख्नु पर्यो किनभने हन्सरुलले पहिला बस्दाखेरि पेयरिङ विथ द सेम स्पिन भनेको छ है. फेरि त्यो चाहिँ मिलाउनु पर्छ. भयो. अब आयो हाइब्रिडाइज स्टेट अफ कार्बन. सो हाइब्रिडाइज स्टेट अफ कार्बनमा अघि भने हाइड्रोजनले एक एकवटा ल्याउँदैछ. द्याट मिन्स हामीलाई 4टा चाहियो. सो 4टैलाई चाहिँ हामीले यसरी बक्स गर्नु पर्यो. सो यसको नाम भयो sp3. sp3 मतलब s को एउटा आयो p को 3टा आयो गर्दा sp3 हुन्छ हाइब्रिडाइज. सो हाइब्रिडाइज स्टेटमा एन्ड दे हेभ अ सिमिलर एनर्जी नि त हाइब्रिडाइज स्टेटको हैन भनेपछि तिनीहरु 4टै सँगै बस्छ एन्ड विथ द सिंगल इलेक्ट्रोन. यो भयो हाम्रो हाइब्रिडाइज स्टेट. ल यो है हाइब्रिडाइज स्टेट. त्यहाँबाट आयो बोन्डिङ स्टेट अफ कार्बन हैन. अब चाहिँ CH4 लेख्छ है बोन्डिङ स्टेटमा चाहिँ किनभने कार्बन मात्रै छैन हाइड्रोजन पनि छ नि त यसमा चाहिँ. सो यसो गर यो भयो अलरेडी थिँदै थियो. त्यहाँबाट हाइड्रोजनको सो यो डाउन एरो जति पनि छ दिज आर इलेक्ट्रोन्स फ्रम हाइड्रोजन. सो यो चाहिँ कहाँबाट आयो भन्दाखेरि इलेक्ट्रोन्स फ्रम हाइड्रोजन एटम. These are electrons from hydrogen. ल सो इलेक्ट्रोन्स फ्रम हाइड्रोजन आयो. सो यो हुँदाखेरि चाहिँ के भयो नाउ अब शेप. सो हाइब्रिड अर्बिटलमा कतिवटा अर्बिटल छ? 4टा अर्बिटल. सो 4टा अर्बिटल छ भने दैट इज 4टा इलेक्ट्रोन पेयर छ भने कुन चाहिँ शेप हुन्छ? वेस्फोर्डले कुन चाहिँ भन्छ? सेन्ट्रल एटमको वरिपरि 4टा छ भने व्हाट इज द शेप? अघि पनि भनेको थियो I need the answer. Tetrahedral. Only Saruja मात्रै बोल्दैछ है. Tetrahedral. So tetrahedral. So that means carbon छ tetrahedral बनाउँदा यस्तो खालके बनाउनु पर्छ ल. एउटै साइजको हुन्छ ल. अब यहाँ अलिकति मिलेन बट you have to make सेम खालके. सो टेट्राहेड्रल. यो सबै अर्बिटलको नाम चाहिँ हो इन्डिभिजुअल अर्बिटलको नामै हो sp3 अर्बिटल भन्छ ल. sp3 हाइब्रिड HYBRID हाइब्रिड TALS अर्बिटल. अब हाइड्रोजनको चाहिँ के भयो भन्दाखेरि अघि गरे जस्तै यस्तो आयो नि त 1s1 हैन. सो एउटा इलेक्ट्रोन चाहिँ यहाँ 1s1. सो s अर्बिटल लिएर आउँछ. नाउ s अर्बिटलको शेप कस्तो हो? स्फेरिकल हैन. So s orbital को shape spherical. So spherically गर्दाखेरि it will be something like this. So hydrogen ल. So hydrogen ले के ल्याउँछ? spherical orbital s orbital आउँछ र यस्तो हुन्छ shape. So if we talk about the bond angle will be 109
0.5 लेखिदिन्छु ल 0.5 109.5 लेख्दा पनि हुन्छ 109 डिग्री 28 मिनट लेख्दा पनि हुन्छ बुझ्यो सो यसरी आउँछ शेप यसमा नि एउटा कुरा छ that I would like to tell you okay I forget to mention that S character र P character को कुरा आउँछ ल जस्तै यसमा हेर S when we talk about sp3 नि sp3 मा हेर है त के हो भन्दाखेरि S को एउटा आयो र P को तीनटा हो नि त p को हैन सो गर्दाखेरि percentage of S character कति हुन्छ भन्दाखेरि 1 आउट अफ 4 हुन्छ नि त किन चारटामा एउटा हो नि त है सो गर्दाखेरि कति भयो 0.25 हुन्छ ल यो चाहिँ S क्यारेक्टर भन्छ ल यसमा यो अर्बिटलमा जुन चाहिँ छ नि सेन्ट्रल कार्बनको जुन चाहिँ हाइब्रिड अर्बिटल छ त्यसमा S क्यारेक्टर कति छ भन्ने भने चाहिँ 0.25 हुन्छ अदरवाइज इट क्यान बी रिटन एज अ 25% गर्दा पनि हुन्छ आउट अफ 100 गरे पनि 25% पनि हुन्छ ल 25% S क्यारेक्टर छ र 75% चाहिँ के छ P क्यारेक्टर छ बुझ्यो सो इट हैज अ 75% चाहिँ P क्यारेक्टर छ P क्यारेक्टर छ ल त्यसै प्रकारले अगाडिको हेरौं यसमा हेर त sp3 हो यो कुन चाहिँ हो sp2 हो सो sp2 हो sp2 मा हेर्यो भने टोटल तीनटा अर्बिटल भयो नि त सो 1/3 भयो नि 1/3 भनेको इट्स अ 33% हैन सो S क्यारेक्टर यो S को पर्सेन्टेज S अर्बिटल को पर्सेन्टेज सो इट हैज अ 33% अफ 33.33 हुन्छ अफ S क्यारेक्टर हुन्छ भने यता हुन्छ कति 77 है 77% अफ P क्यारेक्टर हुन्छ ल यसमा त्यसै प्रकारले अगाडिको गयो भने if you see in this one sp मा हेर्यो भने S र P हो नि त S र P भनेको 1 + 1 that means so S क्यारेक्टर कति छ भन्दाखेरि 1/2 हो नि त दुईटामा एउटा हो नि त हैन सो 1/2 सो इट्स अ 50% S क्यारेक्टर छ ल त्यस्तै प्रकारले P क्यारेक्टर चाहिँ हुन्छ अगेन 50% सो SP भनेको आधी आधी हो नि त सो 50% S क्यारेक्टर 50% P क्यारेक्टर हुन्छ ल त्यस्तै प्रकारले sp2 मा S क्यारेक्टर हुन्छ हाम्रो कति 33% P क्यारेक्टर चाहिँ हुन्छ हाम्रो 77% त्यस्तै प्रकारले इफ यु सी इन दिस वान sp3 यसमा हुन्छ हाम्रो S क्यारेक्टर हुन्छ हाम्रो 25% P क्यारेक्टर हुन्छ 75% ल अब यसको इम्पोर्टेन्स चाहिँ के छ भन्दाखेरि जति S क्यारेक्टर बेसी हुन्छ नि यो कार्बनको है सेन्ट्रल एटमको एटमिक हाइब्रिड अर्बिटलको कुरा आउँदैछ जति बेसी S क्यारेक्टर हुन्छ त्यति नै बेसी दैट इज मोर इलेक्ट्रोनेगेटिभ ल याद गर्नु so more will be the S character more will be the S character more is the more is the electronegativity बुझ्यो जस्तै कार्बन दैट मीन्स यो तीनटै केसमा सपोज कार्बनहरु छ भने कार्बन पनि sp2 मा हुन्छ कोही बेला sp मा हुन्छ ओके यो कार्बन त्यति बेला कार्बन sp हाइब्रिडाइजेसन मा परेको छ भने चाहिँ त्यो सेन्ट्रल एटम कार्बन चाहिँ त्यति बेला त्यो कार्बन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ हुन्छ मोर इलेक्ट्रोनेगेटिभ माने इट क्यान पुल द बोन्ड इलेक्ट्रोन मोर टुवर्ड्स इटसेल्फ ल यो बादमा चाहिन्छ यो कुरा त्यसले गर्दा अहिले यहाँ भनिरहेको जति बेसी S क्यारेक्टर त्यति नै बेसी मोर इलेक्ट्रोनेगेटिभ हुन्छ सपोज दुईटै कार्बन हो ओके एउटा कार्बन चाहिँ sp2 हाइब्रिडाइज रहेछ एउटा चाहिँ sp3 हाइब्रिडाइजेसन छ भने त्यो sp2 भएको कार्बन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ हुन्छ एज कम्प्यारिजनमा इलेक्ट्रोनेगेटिभ भनेको के हुन्छ
इलेक्ट्रोन तान्ने बोन्ड पेयर अफ इलेक्ट्रोन तान्ने आफूपट्टि तान्ने क्षमता चाहिँ बेसी हुन्छ एस क्यारेक्टर बेसी हुँदा विल डु फर NH3 ल NH3 को लागि गरौँ NH3 ओके सो यसमा कुन चाहिँ हाइब्रिडाइजेसन रहेछ त्यो निस्किहाल्छ सो NH3 सो NH3 मा हेर्दाखेरि नाइट्रोजन छ नाइट्रोजन इज एटमिक नम्बर 7 सो 7 भनेपछि 1s2 2s2 2p3 3 हो 2p3 सो भनेपछि ग्राउन्ड स्टेट भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन अफ नाइट्रोजन गर्यो भने के हुन्छ यो अगाडिको मात्रै इट्स अ 2s2 2p3 सो यसमा यो भयो 1 2 3 हुन्छ भयो अब उता को छ भन्दा हाइड्रोजन चाहिँ साइड एटम छ हाइड्रोजनको अघिको इट्स 1s1 भनेपछि खाली एउटा इलेक्ट्रोन मात्रै छ 1s1 एउटा इलेक्ट्रोन छ सो एउटा इलेक्ट्रोन लिएर आउँछ है सो कतिवटा हाइड्रोजन छ हाम्रोमा तीनटा हाइड्रोजन छ वी हैव अ 3 हाइड्रोजन भनेपछि तीनटा अनपेयर्ड इलेक्ट्रोन सेन्ट्रल एटममा हुनु पर्यो बुझ्यो तीनटा अब यसो हेर तीनटै छ सेन्ट्रल एटममा तीनटा अलरेडी छ अनपेयर्ड इलेक्ट्रोन हो कि हैन नाइट्रोजनमा त्यसले गर्दाखेरि एक्साइटेड स्टेट भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन अफ नाइट्रोजन पनि सेम हुन्छ यसमा चाहिँ ओके सो ग्राउन्ड स्टेट र एक्साइटेड स्टेट सेम हुन्छ यसमा केही फरकै आउँदैन किनभने तीनटा अनपेयर्ड चाहिएको थियो तीनटा अनपेयर्डै छ ल इलेक्ट्रोन चाहिँ त्यही कारण अघि भने नि हाइब्रिडाइजेसनमा इट इज नट नेसेसरी दैट एभ्री टाइम एक्साइटेसन गरेर इलेक्ट्रोन पल्लो जग्गा लानै पर्छ भन्ने छैन हाइब्रिडाइजेसनमा गट इट सो यो केसमा हामीले एक्साइटेसनमा इलेक्ट्रोन लानु परेन इट विल बी एज इट इज ओन्ली नेक्स्ट इज बोन्डिङ हाइब्रिडाइज स्टेट अफ नाइट्रोजन सो हाइब्रिडाइज स्टेट अफ नाइट्रोजन सो हाइब्रिडाइजेसनमा के हुन्छ भन्दाखेरि अब कतिवटा इलेक्ट्रोन चाहियो भन्दा यता हेर्दाखेरि चाहिँ लाइक इट लुक्स लाइक खाली तीनटा है तीनटा मात्रै चाहिएको छ नि त हैन तर त्यो गर्दा पछाडिको तीनटा चाहिएको छ गर्दा अगाडिको पनि इन्भल्भ हुन्छ ल यस्तो डल्लै आउँछ त्यो गर्दा sp3 नै हुन्छ यो पनि अगाडिको जुन चाहिँ छ नि किन भ्यालेन्स इलेक्ट्रोनको डल्लै पार्टिसिपेट हुन्छ अगाडिको चाहिँ अगाडिको 2s को पनि आउँछ र 2p को पनि आउँछ गर्दाखेरि sp3 नै हुन्छ यसमा ओके सो हाइब्रिडाइज स्टेटमा 1 2 3 यसै सो यो चाहिँ पेयरिङै बस्छ यो सिंगलै बस्छ फाइन यो चाहिँ भयो हाम्रो हाइब्रिडाइज स्टेट नेक्स्ट इज बोन्डिङ स्टेट अफ NH3 सो बोन्डिङ स्टेट गर्यो भने यो भयो अलरेडी छ है र यसमा यस यो तीनटा चाहिँ इलेक्ट्रोन्स फ्रम हाइड्रोजन सो यो जुन चाहिँ डाउन एरो छ यो चाहिँ इलेक्ट्रोन्स फ्रम हाइड्रोजन ल तिमीले पनि डिफ्रेन्ट कलरले गर्नु ल कलर चेन्ज गर्नु है किनभने यो इलेक्ट्रोन चिन्नु पर्यो यसमा तीनटा इलेक्ट्रोन जुन चाहिँ छ त्यो चाहिँ कसबाट आएको हाइड्रोजनबाट आएको ल अब शेप हेर्दाखेरि के हुन्छ भन्दाखेरि शेप हेर्दाखेरि चाहिँ के हुन्छ भन्दा यसमा कतिवटा हाइब्रिड अर्बिटल छ यसमा पनि हाइब्रिड अर्बिटल चारटै छ हैन चारटा हाइब्रिड अर्बिटल भनेपछि अगेन नाइट्रोजन सेन्टरमा छ यो छ इट विल बी लाइक दिस ओन्ली बट रिमेम्बर यसमा वान अफ द पोजिसन इज अकुपाइड बाई लोन पेयर ल यो नाइट्रोजनको हो नि त एउटा पोजिसन चाहिँ नाइट्रोजनको हो सो यो चाहिँ हाम्रो लोन पेयर हो ओके सो दिस इज योर लोन पेयर यो अगाडिको चाहिँ लोन पेयर हो ल यो चाहिँ लोन पेयर र अगाडिको पछाडिको जुन चाहिँ तीनटा छ नि इलेक्ट्रोन पेयर त्यसमा चाहिँ एउटा चाहिँ नाइट्रोजनको एउटा इलेक्ट्रोन चाहिँ हाइड्रोजनको आएको हो नि त हैन सो हाइड्रोजनको s अर्बिटल आउँछ सो यो चाहिँ हाइड्रोजनको आएको हो सो हाइड्रोजनको आउँदा चाहिँ सिग्मा बोन्ड हुन्छ यहाँ फेरि हेड अन बोन्ड हुन्छ सो इट्स सिग्मा बोन्ड हुन्छ ल सो शेप इज टेट्राहेड्रल सो टेट्राहेड्रल अरेन्जमेन्ट हुन्छ यसमा सो टेट्राहेड्रल अरेन्जमेन्टमा हेर्दाखेरि वान अफ द पोजिसन इज अकुपाइड बाई लोन पेयर एन्ड तीनटा चाहिँ बोन्ड पेयर हुन्छ बोन्ड पेयरमा चाहिँ हाइड्रोजनसँग बोन्ड भएको हुन्छ त्यहाँ हेड अन ओभरल्याप भएर सिग्मा
ओभरल्याप हुन्छ र यो अर्बिटलको नामै सोध्यो भने यो पनि sp3 हाइब्रिड अर्बिटलै हुन्छ। ओके सो यसको पनि sp3 हाइब्रिड अर्बिटल नै हुन्छ। ओके सो दिस मच फर टुडे ल।